ल भयो बाहेन है मेरोमा चाहिँ हेलो 3 वेटिङ भने एकजनाको आयो ल ल भयो इट्स बाहेन है मेरोमा चाहिँ भएछ ल स्टार्ट भयो त ल हेलो एभ्रिवान को हुनुहुन्छ कता कता बस्नु भएको खाटमा हुनुहुन्छ कि भुइँमा हुनुहुन्छ कि होइन अब हाम्रो आजको सेसन चाहिँ फर्मल्ली स्टार्ट भयो 11 बजेबाट स्टार्ट हुने भनेको थियौँ अनि अब आइस्ताइ चाहिँ आज हल्का ढिलो हुनुहुन्छ 10-20 मिनट्सले अनि आज चाहिँ हामी त्यो द बेसिक्स अफ गोल्याङको बारेमा चाहिँ आयुषाईले विल गिभ सम यु विल एक्सप्लेन टु अस अनि अब अहिले स्टार्टिङमा चाहिँ 10-20 मिनट्स ढिलो भएको हुनाले जस्तो अब चाहिँ मुकेश दाइले चाहिँ बेसिक्स अफ भीमको बारेमा चाहिँ हल्का भनिदिनुहुन्छ होइन त दाइ कि अरू नै गर्ने जे गर्दा नि भयो इफ एनीबडी लाइक टु आस्क एनिथिङ देन हामी जस्ट अहिलेको 10-20 मिनट्सलाई चाहिँ वेस्ट नगरिकन केही सिकौँ भनेर चाहिँ अगाडि त्यो अनुसार अगाडि बढौँ अहिलेको लागि हुन्छ त्यही हाम्रो फेलो जित सर आउनु भएछ ल ठिक छ आयुष दाई चाहिँ आउनु त भएन 20 मिनट्स लेट आउने भन्नुभएको के अरे अब अनि यो जित सर चाहिँ send me the link हेलो जी सर ठिकै छ अब चिनिएन तपाईँ अब बेसिक कुरो यसो अब भीमलाई कसरी राम्रो तरिकाले युज गर्न सकिन्छ भनेर यसो भनिदिनु भीम अनि अर्को के छ अरे इम्याक्स भन्ने होइन इम्याक्स यस तपाईँले चाहिँ कुन चाहिँ धेरै युज गर्नुभयो अहिलेसम्म लाइक भन्दाखेरि मैले बाइन्डिङ त भीमकै युज गरेछ होला इम्याक्स भन्दा त त्यसकै बारेमा यसो भनिदिनु न बाइन्डिङ के भन्ने छ नि है त ल फ्लोर ओपन टु यु मुकेश दाइ है त विल सर सेयर भएको आउँदैछ त्यो ट्याडाङ गरेको आवाज चाहिँ के हो त्यो साइडमा ढोका खोले बन्द गरेर साउन्ड आइरहेको क्या ए त्यो मेरो स्क्रिन चाहिँ आछ ए स्क्रिन कालो आएको के हो यही हो र ए हो टर्मिनल होइन ए ठिक छ टाइप गरेको आवाज रहेछ है होला ठिक छ हुन्छ स्टार्ट गर्नु त्यो हाम्रो जेनरली नर्मल एडिटर्सहरू हामीले देख्ने एडिटर्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा जियुआई बेस्ड मात्रै हामीले धेरै चलाउँछौँ अनि यो चाहिँ अब यो भीम चाहिँ टर्मिनल बेस्ड भयो जियुआई बेस्ड भन्नाले त्यो नोटप्याड इम्याक्स अरू के छन् पिएस कोडहरू त्यो अनि हामीले यो के टर्मिनल बेस्ड एडिटर्स चाहिँ किन चलाउने भन्दाखेरि अब लाइक सिसएडमिन्सहरूले बेसिक कन्फिगरेसन्स मात्रै गर्नु छ भने त त्यो सर्भर्समा त्यो जियुआई हुँदैन अनि टर्मिनल बेस्ड एडिटर्सहरू धेरै पावरफुल छैन बट भीम टर्मिनल बेस्ड भए पनि पावरफुल छ त्यही भएर यो सिक्यो भने चाहिँ सजिलो हुन्छ बेसिक कन्फिगरेसन्सहरू गर्नको लागि ठुल्ठुलो प्रोजेक्टहरू पनि गर्न त तर मैले गर्ने चाहिँ त्यही बेसिक कन्फिगरेसन्सहरू मात्र एडिट गर्नलाई हो सबभन्दा अब भीमको बारेमा भन्नुपर्दा भीम किन आयो भन्दाखेरि अब पहिला फर्स्टतिर अब
भिआईहरू मात्रै थियो। अनि भी फर्स्ट एडबाट चाहिँ एडबाट इम्याक्स बनेपछि भिआईबाट भीम। बट ल सुनिरहेछ सुन्ने छ। भीममा काम गर्नलाई केही छैन खासमा, यसमा त्यही मोड्सहरू मात्रै छ। मोड्स अब डिफ्रेन्ट मोडमा छ भने सेम कीले डिफ्रेन्ट काम गर्छ। लाइक मैले यसमा गर्ने चाहिँ एनभिम नियो भीम हो। क्वेसन सोध्दै अगाडि बढ्दै जानु पर्यो अनि अलिकति हुन्छ होला अब तपाईँले नि है त हुन्छ। के अरे यो भीम चाहिँ विन्डोजमा हुन्छ हुँदैन? हुन्छ विन्डोजमा नै हुन्छ। हुन्छ डाइरेक्ट एक्सेस चाहिँ हुन्न क्या, लाइक हुन्छ सुरुमै हेर्थेँ इन्स्टल गर्नुपर्छ। हुन्छ हाम्रो उबन्टुतिर चाहिँ पहिले प्रि इन्स्टल आउँछ। त्यो पाथ भेरिएबल्सहरू मिलेको हुन्छ अनि त्यही भएर लिनक्समा चाहिँ सजिलो हुन्छ, युनिक्स बेसमा सजिलो हुन्छ भनौँ। अनि अर्को कुरा यो युनिक्स र लिनक्समा चाहिँ के फरक हो? यो खै युनिक्स र लिनक्स एउटै भन्छन् भन्न चाहिँ युनिक्सबाट इन्सपायर्स भएर लिनक्स भनेको होइन। फर्स्टमा युनिक्स आयो अनि तर त्यो प्रोप्राइटरी थियो। अनि लिनक्स चाहिँ त्यही एउटा मान्छेले बनाएको लाइनस टोरवाल्ड, अनि पछि कन्ट्रिब्युट हुँदै गयो। सेम त्यही क्लोन गर्न खोजेको अनि पछि कम्युनिटी ठुलो भयो। युनिक्सलाई क्लोन गर्दाखेरि चाहिँ लिनक्स भन्यो त्यस्तो डाइरेक्ट त्यही बुझ्नु भएन, त्यस्तै चाहिँ पाएको। यो आयुष दाइले राम्ररी भन्नुहुन्छ यो चाहिँ। अनि भनेपछि तपाईँले चाहिँ भीम कतिको लाइक युज गर्नु चाहिँ हुन्छ त्यही भन्छ नि, कतिले चाहिँ इम्याक र भीम बाहेक अरू एडिटरै युज गर्दैनन् भन्छन्। त्यो कुरा कस्तो हो? मान्छे प्रिफरेन्समा भर पर्छ नि। तर अलिक भीमतिर अलिक डिफिकल्ट चाहिँ हुँदो रहेछ है, अलि हात हुन्छ नि भने जस्तो टाकाटाकै गर्नु। त्यो माइक्रोसफ्टकोले बिगारेको त्यो कन्ट्रोल सी भने कपी सबैमा त्यही सोच्ने भएर। अब यहाँ कन्ट्रोल सी भने एक्जिट हुन्छ हुँदैन। कन्ट्रोल सी भने नर्मल मोडमा जान्छ। नर्मल बेसिक हेर्नलाई यो भीम ट्युटरबाट बेसिक सिक्ने चाहिँ बाइन्डिङ साइन्डिङ्सहरू मैले भन्ने चाहिँ यति मात्रै हो। एनभिम भनेको एनभिम प्रोग्राम भयो। भीम मैले चाहिँ एनभिम चलाउँछु नि धेरै। फाइल नेम सपोज यो अब यी केही छैन नि यता तलतिर डिफल्टमा नर्मल मोडमा जान्छ, आइथी चाहिँ अनि इन्सर्ट मोडमा जान्छ। त्यही वर्डको त्यो फर्स्ट लेटरहरू सम्झेर सजिलो हुन्छ चलाउने। यसमा बेसिकली हामीले जेनरल चलाउने भने तिनवटा मोड छ, नर्मल मोड, इन्सर्ट मोड, भिजुअल मोड। नर्मल मोडमा केही टेक्स्ट एडिटिङ्सहरू गर्नु पऱ्यो भने अरू कमान्डहरू हाल्नु पऱ्यो भने फर्स्ट नर्मल मोडमा बाट गर्ने। अनि इन्सर्ट मोड्समा त्यही नामले नै भने टेक्स्ट इन्सर्ट गर्ने। भिजुअल मोडमा टेक्स्ट सेलेक्सन्स त्यस्तोहरू हुन्छ। अब टेक्स्ट लेख्नु पऱ्यो त्यो फर्स्ट इन्सर्ट मोड हेलो। अब इन्सर्ट मोडमा गयो, अब यहाँ लेख्न मात्रै मिल्छ, अरू केही गर्नु मिल्दैन। सो अब यसलाई ट्विक गर्नु पर्यो पनि, लाइक हेलो अब मलाई यो ओ डिलिट गर्नु पऱ्यो। ओ डिलिट गर्नु छ भने यसो ब्याक जान्छु। यो अप डाउन एरो लेफ्ट राइट एरोले क्लिक गरेर जान्छ अनि ब्याक स्पेस थिच्छौँ। बट अब भीम युज भीममा के भने नर्मल मोडमा जाने कन्ट्रोल सी अर एससी। अब बी थिचेर एक ब्याक जाने अनि एलले लेफ्ट एक्स डिलिट। यो
हेलो सुन्ने छ अनि यो लेखेर नि जस्तै पुरा तपाईँको किबोर्डको साउन्ड चाहिँ बबाल आउँदो रहेछ अनि अब सहज यसलाई त लास्टमा जानु पऱ्यो के लास्टमा जानु पऱ्यो भने के प्रेस गर्छौँ जेनरली अहिले म यहाँ ईमा छु म एमा चाहिँ अब लास्टमा जानु पऱ्यो नि यो चाहिँ सम्झिन के रेगुलर एक्सप्रेसन्स याद गऱ्यो नि सजिलो डलर भने इन्ड हुन्छ रेगुलर एक्सप्रेसन नत्र डलर थिच्यो भने लास्टमा जान्छ अनि स्टार्ट भने क्यारेट थिच्यो भने एम आउँछ क्यारेट भनेको यो चाहिँ नर्मल वर्ड यो स्टार्ट इन्ड अब डिलिट छ भने के डी डिलिट दुईचोटि डी थिच्यो डिलिट लाइट यु भने अन्डु यु यो नर्मलबाट गर्नुभएको सबै अनि एच लेफ्ट अप डाउन लेफ्ट राइट किनै थिएन अनि अब कुन नर्मल मोडमा एक्स थिच्यो भने एउटा डिलिट एउटा टेक्स्ट डिलिट अब एकैचोटि होल वर्ड जानु छ भने वर्ड स्किप हुन्छ वर्ड ब्याक जानु बी क्यापिटल डब्लु थिच्यो भने चाहिँ यो क्यारेक्टरहरू चाहिँ लिँदैन यस्तो हेलो मेरो आवाज आइरहेको छ सबैलाई छ आएको छ ओके ग्रेट यो विम हो यो न्यू विम न्यू भ्यू तपाईँ एकछिन पछि आउनुहुन्छ भने थियो अनि त्यही भएर ए द्याट्स नाइस गर डब्लु थिच्यो भने डब्लुले एउटा वर्ड स्किप गरेर जान्थ्यो अब क्यापिटल डब्लु छ भने व्हाइट स्पेस नआएसम्म एकैचोटि स्किप गरिदिन्छ डब्लुले चाहिँ स्पेसल क्यारेक्टर लिन्छ यो स्पेसल क्यारेक्टर अल्फाबेटहरू मात्रै स्किप गर्छ डब्लुले चाहिँ यसरी अब यहाँ स्पेसल क्यारेक्टर्स थियो भने चाहिँ एकैचोटि जाँदैन यहाँ स्पेसल क्यारेक्टर्समा गरिदिन्छ क्यापिटल डब्लुले चाहिँ होल स्पेसल क्यारेक्टरलाई पनि इग्नोर गरिदिन्छ नेक्स्ट वर्डमा जान्छ एकैचोटि सिमिलरली सेम कन्सेप्ट डब्लुको बी ब्याक अनि ब्याक अब यहाँ स्पेसल क्यारेक्टर छ सो बी थिच्यो भने फेरि स्पेसल क्यारेक्टरमा जान्छ क्यापिटल बी थिच्यो भने चाहिँ फर्स्टमा जान्छ त्यहाँ बी सेम यसको ब्याक मात्रै अनि अब के अब जेनरल कपी होल लाइन कपी गर्नु छ भने वाइ अनि पेस्ट गर्नु छ भने पी यहाँ वाइ किन भयो भन्दाखेरि भीममा कपीलाई याङ्क भने भएर कपी अनि पी पेस्टलाई पेस्टै भन्छ यही फर्स्ट लेटर वर्डको फर्स्ट लेटर मात्रै याद गऱ्यो भने इजी हुन्छ अनि अर्को के भन्छ त्यो नम्बर यहाँ 9 नम्बर 10 मा छ मलाई एकैचोटि 7 मा जानु छ भने 7 अप
जानु छ भने 7 सरी अहिले रिलेटिभ नम्बरमा होइन अहिले नम्बर छैन बेसिकली फर्स्टमा यस्तो ब्ल्याङ्क आउँछ नम्बरसम्म केही पनि हुँदैन त्यसैले सेट नम्बर अब नम्बर छ मलाई 9बाट एकैचोटि 1मा जानु पर्यो अरे त्यसको लागि 9बाट 1 2 3 4 1 2 3 4 5 6 7 8 अप जानु पर्यो सो त्यसको 8 अप भनेको जे सरी के हो 10 8 सरी यो डाउन अप 8k यो मिस्टेक भयो किन भयो भन्दाखेरि काउन्ट गरेको मिलेन सो त्यसको लागि रिलेटिभ नम्बर अब 10बाट एकैचोटि माथि हेलो वर्ल्डमा जानु छ भने 9 स्टेप माथि गयो भने पुग्छ भनेर रिलेटिभ नम्बर गर्न चाहन्छ सो 9k थिचेन 1 यो रिलेटिभ नम्बर अनि अब अहिलेसम्म के गर्यो अप डाउन लेफ्ट राइट अप डाउन लेफ्ट राइट अनि एकैचोटि फर्स्टमा कसरी जाने एकैचोटि इन्डमा कसरी जाने इन्सर्ट कसरी गर्ने त्यो भयो अनि सपोज मलाई एकैचोटि अब यो हेलो वर्ल्डको लास्टमा जानु छ भने आई थिच्यो भने इन्सर्ट स्क्रिन के भयो तिम्रो स्क्रिन छैन अहिले ओके आयो इन्सर्टमा आइथिजेस इन्सर्टमा जान्छ बट एकैचोटि लास्टमा मलाई यहाँ डी पछि चाहिँ अपेन्ड गर्नु छ भने सिम्पल क्यापिटल ए अपेन्ड त्यो वर्डकै फर्स्ट लेटर अपेन्ड ए अब इन्सर्टले यो आर छ आर भन्दा आई थिच्यो भने आर भन्दा लेफ्ट साइडमा इन्सर्ट गर्छ बट आरको ए थिच अपेन्ड राइट साइडमा टेक्स्ट सो अब यो कुनै लाइनको फर्स्टमा इन्सर्ट गर्नु छ भने क्यापिटल आई लास्टमा केही अपेन्ड गर्नु छ भने क्यापिटल ए अनि यति भयो अब अर्को सपोज मलाई यो जे पाइते लेखा छ यसलाई डिलिट गर्नु छ अरे डिलिट वर्ड DW डिलिट वर्ड अनि अब यसलाई चेन्ज गर्नु छ अरे यो वर्डलाई चेन्ज वर्ड नेम CW सिमिलरली ब्याकको वर्ड डिलिट गर्नु छ भने डिलिट ब्याक होल लाइन डिलिट गरिदिनु छ भने दुईचोटि डी अनि अब यो होल लाइन कपी गर्नु छ भने याङ्क बाई त्यस्तै भयो अनि सिमिलरली अब हामी प्रोग्रामिङमा यस्तो हेलो वर्ल्ड यसरी लेख्छौँ अब मलाई यो हेलो वर्ल्डको सट्टा अरू नै केही लेख्नु छ भने यो कोडभित्र छ डबल कोडभित्र यो भित्रको चेन्ज गर्नु चेन्ज CI इनसाइड डबल कोट चेन्ज अनि अरूको कुनै किसिममा यस्तो अब्जेक्ट अब सिमिलरली अब यो ब्रेसको इनसाइडको चेन्ज गर्नु छ भने चेन्ज इनसाइड
यो ब्रेस स्टार्ट होला ओपनिङ ब्रेस undo you change inside opening brace यो अब सपोज यो undo गर्यो अनि यो अब्जेक्ट मलाई चाहिएन मलाई एरे चाहिएछ भने चेन्ज अराउन्ड ओपनिङ ब्रेस अनि सिम्पल एरे गर्यो यो युजर फर्स्ट यो क्लिक गर्ने यसको चेन्ज अराउन्ड यो कोड सिमिलरली अब चेन्जको सट्टा डिलिट गर्नु थियो भने सीको ठाउँमा डी मात्रै राखेको पुग्छ द्याट इज डी इनसाइड कोड डिलिट चेन्ज भनेपछि के भन्दाखेरि त्यो डिलिट गर्ने अनि इन्सर्ट मोडमा लगिदिने यो त भयो यो यति बेसिक त भयो बट अहिलेसम्म हामीले यो सबै बफर मात्रै गरिरहेछ सिस्टमको क्लिपबोर्डसँग केही चेन्जै गरेको छैन अब मलाई कपी गर्नु पऱ्यो अरे वाइ पेस्ट गरेर यो भीमको बफर मात्रै हुन्छ यसमा अब मलाई पेस्ट गर्नु छ भने कन्ट्रोल सिफ्ट पी पेस्ट हेर्नु सो सिस्टमको क्लिपबोर्डसँग इन्टरेक्ट गर्नुपर्छ त्यसको लागि यो भिजुअल मोडमा गएर क्यापिटल भी भिजुअल लाइन सेलेक्ट गरेर यहाँ लाइनहरू सेलेक्ट गर्छ अनि भी थिचेर चाहिँ एउटा लेटर सेलेक्ट अनि कन्ट्रोल भी थिचेर चाहिँ यसरी सेलेक्ट हेलो वर्ल्ड कपी गर्नु छ सिस्टम क्लिपबोर्डमा लग्न छ भने डबल कोट यो चाहिँ कुन रेजिस्टर्सलाई एक्सेस दिने भन्ने चाहिँ यो डबल कोटले चाहिँ अनि प्लस भन्ने रेजिस्टरमा कपी याङ्क गरिदिनु भने चाहिँ सिस्टम क्लिपबोर्डले नि एक्सेस पाउँछ डबल कोट यता लेखिरहेछ डबल कोट प्लस रेजिस्टरमा कपी गर्ने याङ्क नाउ पेस्ट गऱ्यो भने हेलो वर्ल्ड अनि एडिट के भीमबाट क्विट गर्ने मिम धेरै आइरहेको छन् त्यसको लागि डब्लुक्यू अहिले क्विट गऱ्यो भने के भन्छ यहाँ नो राइट सिन्स लास्ट चेन्ज यहाँ चेन्ज गरेर चाहिँ सो ओभर राइट गर्नुपर्छ म वार्निङ दिए यसले चाहिँ अब केही एडिट गरेछ चेन्ज गर भनेर भनेको थियो सो डब्लु क्विट केही सेभ गरेको थिइनँ मैले यो यस्तो यो लेख्यो एडिट गर्यो यस्तो गरेर बस्नुभन्दा जेड यो अहिले मैले गरेँ यो क्यु ब्यान फोर्सफुली क्विट बट यस्तो लेख्न चाहिँ लाग्छ सो क्यापिटल जेड क्यु त्यो भनेको सेम त्यही क्विट फोर्सफुली अनि सेभ एन्ड क्विट सेभ गर्नु छ भने कोलन गऱ्यो भने नर्मल मोडबाट कमान्ड मोडमा गयो कमान्ड मोडमा कमान्डले डब्लु राइट यो भनेको राइट यो राइट लेख्नु यो डब्लु लेख्नु भयो राइट 1 लाइन 14 कलम रिटर्न अनि कोलन डब्लु क्यु क्विट राइट एन्ड क्विट सो नाउ त्यो बफरको हाम्रो फाइलमा सेभ भयो भीम बफरको कुरा फाइलमा सेभ भयो अब यो यस्तो डब्लु क्यु लेख्न नि हिसाब लाग्छ सो क्यापिटल जेड दुईचोटि सेभ एन्ड क्विट के थियो मोड्स रिक्याप लास्टमा मोड्स थियो नर्मल मोड इन्सर्ट मोड
visual mode नर्मल मोडमा बेसिक टेक्स्ट एडिट गर्नलाई अरू कुनै किबाइन्डहरूले केही एडिट गर्दिन त्यस्तोको लागि नर्मल मोड अरू कमान्ड मोडमा जाने नर्मल मोडबाटै जाने इन्सर्ट मोड टेक्स्ट इन्सर्ट गर्नको लागि भिजुअल मोड सेलेक्सन्सको लागि टेक्स्ट सेलेक्सन्सहरूको लागि अनि याङ्क भनेको कपी पेस्ट भनेको पेस्टै भयो अप डाउन लेफ्ट राइट अप के डाउन जे लेफ्ट एच एल अनि अर्को के गरेको थियो वर्ड वान वर्ड फरवर्ड जान्छ डब्लु वर्ड फरवर्ड जान अनि क्यापिटल डब्लुले वर्ड फरवर्ड बट इट विल स्किप द स्पेसल क्यारेक्टर्स अनि डब्लुकै अपोजिट बी ब्याक जान अनि क्यापिटल आई टेक्स्टको फर्स्टमा इन्सर्ट गर्नको लागि आई स्मल आई त्यो टेक्स्ट जान्छ त्यसको भन्दा लेफ्ट साइडमा इन्सर्ट गर्नको लागि आई सिमिलरली ए अपेन्ड यो लास्टमा टेक्स्ट इन्सर्ट गर्नको लागि लाइनको लास्टमा टेक्स्ट इन्सर्ट गर्नको लागि ए अनि यो कुनै क्यारेक्टरको राइटमा एक स्टेप राइटमा अपेन्ड गर्नलाई स्मल ए अनि पी फर पेस्ट अनि नम्बर यहाँ मैले याङ गरेँ अरे मलाई यही कुरा अब 5 चोटि पेस्ट गर्नु छ नि 5 पी पेस्ट यु अन्डुको लागि यु अनि यहाँ रिडु बिर्सेको थिएँ रिडु कन्ट्रोल आर अन्डु यु अनि यो कन्फ्युज भइरहेको थियो होला कुन मोडमा गरेछ कुन मोडमा गरेछ बेसिकली यो टेक्स्ट एडिटिङ मात्रै गर्न छ टेक्स्ट एडिटिङ बाहेक अरू सबै मैले गरेको थिएँ नर्मल मोडमा हो अरू सब इन्सर्ट मोडमा हो टेक्स्ट एडिटिङ मात्रै इन्सर्ट मोडमा अरू सबै नर्मल मोडमै गऱ्यो अनि कोलन क्यू क्विट कोलन क्यू ब्याङ अनि यसको अल्टरनेटिभ क्यापिटल जेड क्यू डब्लु राइट अनि क्यू जेड भनेको राइट एन्ड क्विट अनि यहाँ अब यस्तै छ अर्को चाहिँ सपोज मलाई यो याङ्क गरेँ पेस्ट गरेँ अनि मलाई यो कोलन यसलाई कोलनको सट्टा मलाई 2टा कोलन राख्नु छ अरे सपोज होइन ह्यास राख्नु छ ह्यास इन्सर्ट गर्छु ह्यास लेख्छु अनि तल जान्छु सेम काम सेम माथि भर्खर जे गरेँ त्यही एकचोटि मात्र रिपिट गर्नु डट के भयो इन्सर्ट ह्यास डट ह्यास डट यो चाहिँ मेरो फेभरेट हो यो रिपिट द प्रिभियस कमान्ड अनि अब लास्ट एउटा हेलो हाई सबै हेलो हाई हेलो अब
मलाई यो अनि यो सबैको लास्टमा मलाई कमा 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 एड गर्नु छ अरे सपोज त्यसको लागि सेम काम मल्टिपलचोटि गर्नलाई अनि त्यो म्याक्रो रेजिस्टर्स गरिदिने अनि म्याक्रो एक्जिक्युट गरिदिने त्यो भन्दा फङ्सन्स बनाएर फङ्सन्स इन्भोक गरे जस्तै त्यसको लागि क्यु अब कुन रेजिस्टर्समा यो चाहिँ स्मल लेटर जुनमा राख्दै पनि हुन्छ क्युबाट म्याक्रो रेकर्ड गर्न स्टार्ट कुन रेजिस्टरमा राख्ने मैले ए रेजिस्टर यहाँ रेकर्डिङ ए रेजिस्टर छ भनेको छ अब ए लास्टमा कमा राख्नु छ भने ए थिएन अप एन्ड कमा सो यति गऱ्यो अनि म यति गरेर नर्मल मोडमा जान्छु फेरि तल एक स्टेप तल गएर अनि यति गर्दाखेरि लास्टमा कमा लास्टमा एक लाइनको लास्टमा कमा इन्सर्ट गरेको छ अनि एक लाइन तल गएको छ सो अब रेकर्डिङ यति मात्रै गरेर पुग्छ होला क्यु थिच्यो नि अब रेकर्डिङ स्टप अब एक्जिक्युट गर्नु छ भने @ अघिल्लोको रेजिस्टर @ अघिल्लोको रेजिस्टर कमा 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 आयो यति नै हो मेरो मैले धेरै चलाउने भनेको भिममा डटको चाहिँ के भन्नुभयो रेकर्ड भन्नु त मैले यो होल लाइन नै डिलिट गरेर होइन डिडी अब मलाई फेरि डिडी डिडी लेखिराख्न मन लागेन डट लेखेँ भने अगाडि जे एकचोटि कमान्ड रन गरेको छ त्यही कमान्ड रन भइरहेको छ डट डिलिट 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 भइरहेको अब अन्डु एकचोटि गरेँ अब अन्डु फेरि गरिरहनु छ भने अन्डु सबै हुन्छ त्यो पहिला जे गरेको छ त्यही कमान्ड रिपिट गरिराख्नु छ भने डट एकचोटि थिचै पुग्यो इयर गरेर सबै नर्मल मोडमा जानु पर्यो डटहरू गर्दाखेरि टेक्स्ट इन्सर्ट बाहेक सबै नर्मल मोडमै त्यो @ चाहिँ कति त्यो के भन्छ रेकर्ड चाहिँ कति बेला गर्नुपर्छ यो म्याक्रो रेकर्ड हो म्याक्रो सेम काम गरिराख्नु छ भने त्यसको लागि म्याक्रोमा रेजिस्टर्स गरिदिने हो अनि त्यही म्याक्रो रन गरिराख्ने अनि त्यही सेम काम भइरहेको छ त्यसको लागि हो त्यो के म्याक्रोको लागि हो त्यो @ क्यु चाहिँ त्यो बेसिक मात्रै हो भने त्यो अरू धेरै कुरा गर्न मिल्छ सबै के छ त्यस्तो हेर्नको लागि हेल्प यसमा भएर सबै हुन्छ यही पढ्नु पर्यो आउँछ बिस्तारै चलाउँदै गएपछि त्यही हो मैले धेरै गर्ने भने चाहिँ यति नै गर्छु धेरै खासै त्यस्तो धेरै नै गर्दैन मैले यति सबै कुरा छ यसमा फर्स्ट अफ देम स्टार्ट गर्न सजिलो हुन्छ यो भीम सिकेपछि इम्याक्सतिर जान चाहिँ सजिलो हुन्छ अब आइसलाई पनि यतै हुनुहुन्छ हुन्छ ताईलाई कुनै केही एड गर्नु छ र आइसलाई यसमा होइन म त पुरा मक्ख परेर बसिरहेको छु तिमीहरूले पुरा भीमको ट्युटोरियल दिइरहेको छौ भन्ने सबै कुरा मुकेश दाइले नै अब पुरा दिन सक्नुहुन्छ होइन राम्रो तरिकाले त्यही म देखिरहेको छु नि त एकदमै धेरै प्रोग्रेस भएर रहेछ फ्रम अब मैले त फर्स्ट सेमेस्टरदेखि देखिरहेको हो नि त उसलाई इज अ लट अफ प्रोग्रेस रियली गुड सबै राम्रो तरिकाले बुझाउनु भयो क्लियर मुकेश तिम्रो सकेको हो ओके म सुरु गरौँ हुन्छ स्क्रिन की चाहिँ अन गर्न बिर्सेको थिएँ द्याट्स फाइन त्यो त्यसमा आइरहेको थियो कि
तिम्रो त्यसमा युट्युबमा चाहिँ राइस चाहिँ बरु सुरुमा एउटा सोध्नै मन लाग्यो यी भने यो युनिक्स र लिनक्समा चाहिँ कस्तो टाइपको लाइक युनिक्सबाट इन्सपायर भयो भन्दा के हो कुरो कस्तो त्यो पुरै कथा नै छ त्यो म अर्को प्रेजेन्टेसनमा भन्छु अहिले अब गो सुरु गरौँ है ए, ओके म स्क्रिन सेयर गरिदिन्छु आयो स्क्रिन अँ आयो आयो ग्रेट है सो गोल्याङ है गोल्याङ के हो त वेल गो भनेको चाहिँ गुगलबाट आएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो एउटा दे कल्ड इट गो बिकज गुगल जिओजिएलई अनि स्टार्टिङमा चाहिँ खासमा इट वाज एन इन्टरनल डोमेन स्पेसिफिक ल्याङ्ग्वेज होइन डिएसएल थियो एउटा अनि डिएसएल भनेको चाहिँ इट्स एकदमै सानो कामको लागि स्पेसिफिक कामको लागि बनेको ल्याङ्ग्वेज राइट तर बनाउँदा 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 उनीहरूले दे मेड दिस रियली गुड ल्याङ्ग्वेज अनि दे पब्लिस्ड इट दे मेड इट फ्री ओपन सोर्स सफ्टवेयर अब गो भनेको चाहिँ कस्तो हो भन्दा एकदमै इट्स बेसिकली सी जस्तै त्यो सीको लेभलमा हुन्छ होइन सो what that means is you don't need an interpreter or a compiler अब जस्तै जावाको लागि पनि त अब you need java runtime environment so go को लागि त्यस्तो केही पनि छैन C को एक्जिक्युटेबल रन गरे जस्तै go को पनि एक्जिक्युटेबल चाहिँ you can run okay अब so why would anyone use go over C किनकि go मा चाहिँ you have all of these built-in features है go मा जस्तै concurrency चाहिँ built-in छ right you have जस्तै इन्टरनेटसँग कनेक्ट गर्न एचटिटिपी को कुराहरू इट्स बिल्ट इन होइन सो सर्भरमा काम गर्नको लागि चाहिँ गो इज रियली रियली गुड फर इक्जाम्पल मैले चाहिँ खासमा हिजै एउटा फ्याक्टै आई थिङ्क 45 मिनट्समा होइन एउटा रेस्टको मक एपिआई त्यो सर्भर बनाएको थिएँ गोमा एकछिन लाग्यो बट देन इट वाज रियली रोबस्ट है अनि एनी वान क्यान राइट कोड क्या अनि कोड लेख्दाखेरि चाहिँ मलाई के मनपर्छ भने I can write एकदम low level C मा कोड होइन because that's what I want. I like writing C code. तर Go मा चाहिँ it's C level को कोड तर high level abstractions हरू पनि छ अलिअलि and you can sort of work with that. So आज चाहिँ म एकदम Go को basics को कुरा गर्न लाग्थेँ होइन so if you guys have Linux hopefully आफ्नो सिस्टममा अनि you can run this on your system है so कसरी काम गर्न सुरु गर्ने Go मा चाहिँ होइन basically you go to golang.org होइन अनि यो चाहिँ go को mascot भयो it's I think a beaver I don't know but basically र first thing you do is you download go होइन अनि you can download go यहाँ चाहिँ एउटा it's a zip tar file होइन अनि or तिमीहरूको अब Debian छ भने apt-get बाट पनि चल्छ AUR-मा पनि छ त्यो आर्चको मेन रिपोजिटरीमा पनि छ होइन सबै ठाउँमा छ सो यु क्यान एक्सेस डाउनलोड गो फ्रम एनिवेयर है अब मेरोमा चाहिँ होइन गो चाहिँ अलरेडी छँदैछ राइट एक्चुअली लेट मी जस्ट डु दिस है राइट so let me just do which go I already have go installed है अब तिमीहरुकोमा चाहिँ अब you can install go हैन अब I'm assuming कि अब if you guys are हुन्छ नि at least engineer नभए पनि aspiring engineers and so I'm hoping you can install a app package okay अब चाहिँ what we will do is or also actually you can look at the installation instructions पनि अनि यताउता के छ हैन so you can install go so go install गरिसकेपछि चाहिँ you can go and get started with this thing number 2 मा चाहिँ के हुन्छ go भनेको चाहिँ the actual taste of go what is go हैन so go मा चाहिँ you can just do a tour of go and this is a really good tutorial हैन अब you can actually do stuff with it like एकदमै त्यो बेसिक्सबाट सुरु गरेर चाहिँ हैन it will take you to एकदम advanced topics also so यसको टपिक्स हेरौँ है त एकछिन you have concurrency which is really cool हैन we'll do concurrency यो यसमा अहिले पनि हैन you have methods and interfaces so classes कसरी बनाउने go मा classes हुँदैन but then
you can have OOP को concepts using एकदमै low level C को कुराहरू. It's really cool. है अनि त्यसपछि you have struct, सबैलाई थाहा नै छ C मा हुन्छ हैन. So slice भनेको के हो? Slice is basically a sub array. Array को एउटा slice हैन. अनि map त सबैलाई थाहा नै छ हैन. So a map is basically key value pair dictionary हैन. अब त्यसपछि you have loops and stuff like that, variables and functions, and that is it. यति मात्रै छ. This is Go. I know. अरु केही पनि, everything else is built on top of this, right? Okay. So हामी चाहिँ फर्स्टमा एउटा सिम्पल Go को hello world लेख्छौँ हैन. Let's actually, so फर्स्टमा make म चाहिँ यो फोल्डरमा जान्छु आफ्नो अनि Golang भनेर बनाउँछु हैन. And I can write code here, right? And this is, I think, how you would normally start. Tara, Go is special. Okay, so तिमीहरुले Go install गरिसकेपछि चाहिँ आवाज आइरहेको छैन हो? आछ दाइ, आछ. Okay. कसले हो आवाज आएन भनेर? Anyway. यसरी चाहिँ अब Go अथवा Golang, they are the same हैन. So you can install यसरी Golang चाहिँ किन भन्छ भन्दाखेरि तिमीले अब इन्टरनेटमा Go भनेर सर्च गर्यो भने केही आउँदैन नि त, यु नो. त्यो अरु के आउँछ नि त, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर चाहिँ देखाउँदैन प्राय. सो इट्स लाइक Golang. अब यसरी गर्छ हैन एउटा कुनै आफ्नो कोडिङ डाइरेक्टरीमा बनाएर, बट द्याट्स नट हाउ Go वर्क्स. है गोमा चाहिँ एभ्रिथिङ इज इन वान सिंगल डाइरेक्टरी. So you do go in go path है. अनि यसले चाहिँ के गर्दिन्छ भन्दा एउटा go को डाइरेक्टरी तिमीलाई दिन्छ हैन. So you copy this and you cd to it हैन. अनि यो डाइरेक्टरीमा चाहिँ हैन you have source folder, package folder र bin folder. Okay, यो चाहिँ automatic बन्छ. You don't have to worry about this. बनेको छैन भने you can make it yourself हैन. तीनवटा डाइरेक्टरीहरु you can make these yourself. And then तिम्रो कोडहरु चाहिँ सबै SRC मा हुन्छ. Okay, so this is where you have all your code हैन. So this is all the projects that I'm working on हैन. अब what I want to do is I want to make another project, right? So I'll start a project called tutorial. के भन्ला tutorial मा जाउँ हैन. And actually clear button. अब चाहिँ what I want to do is I want to set up a Go project है. यसमा चाहिँ अब I want a Go project basically. So अब सुरुमा जाउँ हैन. Let's see of the Go programming language. यसमा यसले के भन्दै रहेछ हैन. Let's look at, I want to follow this tutorial, okay, so that तिमीहरुलाई पनि सजिलो हुन्छ हैन. Let's get started. Okay, so यहाँसम्म त हामीले गर्यौं, सेम नै गर्यौं हैन. All right, it's basically what it's saying is you can run this. This is like creating so now we are going to create a project this time. Okay, so let's create this. Let's call it actually tutorial dot Nosk name spacing. Okay, basically it's nothing just to keep any right now. So let's check go dot mod one right, and then you can have something. You can have something like you can do find file and hello.go. So it'll create a Go it'll create a little Go file, you know, and you can just say something like package
tutorial or whatever. Doesn't really matter, right? And then you can say fmt यो भनेको चाहिँ stdio.h गरे जस्तो हो के हैन अनि you can have a main function अनि main function मा चाहिँ you can say fmt dot print मेरो screen ठुलो भएर जस्तो आको खासमा okay so fmt dot println हैन fmt dot println अनि I can say namaste right अनि if you'll notice यहाँ चाहिँ सेमिकोलनहरु केही पनि पर्दैन के गोमा चाहिँ इट्स लाइक पाइथन जस्तै छ हैन सोर्ट अफ अब सेमिकोलन दिदा पनि हुन्छ बट देन यसले आफै हटाइदिन्छ के सेमिकोलन दिएर मैले सेभ गरे भने यसले आफै हटाइदियो सो because गोमा सेमिकोलन पर्दैन बेसिकली राइट एन्ड सो दिस इज अ भेरी सिम्पल गो प्रोग्राम हैन अब लेट्स रन दिस है सो हामी यहाँ छौँ we'll just do ls अनि we'll do go build अनि dot हैन अनि यसले बिल्ड गर्छ के गर्छ हेरौँ अब and oops hello.com okay so yeah के भन्नु let's do this okay I have balla okay and I can run it I know and this will give me print namaste it's very simple अनि अब चाहिँ म के गर्न सक्छु भने I can give this binary to anyone हैन अनि it will run के यो रन गर्न मलाई अब go चाहिदैन कसैमा you know I can run this anywhere I can this is like our c को .exe file भन्छौं नि हैन त्यो विन्डोजमा चाहिँ त्यस्तै भयो राइट okay so I'm sorry अब चाहिँ we have यसरी चाहिँ अब a simple go program है हामीले एउटा यसरी go को प्रोग्राम बनायौं अब what's next well actually let's implement अलिकता एउटा let's write a program हैन जसले चाहिँ दुईवटा इनपुट लिन्छ so program takes two inputs outputs the sum right it's very simple I know अब so यसको लागि चाहिँ steps के हुन्छ त step 1 take two command line arguments step 2 is convert the strings किनकि command line argument त string मा आउँछ नि त into integer हैन अनि अब string चाहिँ integer मा आइसकेपछि add the integers right and finally step 4 is print the sum to std out okay यो चाहिँ this is a 4 step process right अनि this is what we are going to do अब in this workshop right this is it so I'm assuming if you're here at this point and you have go installed on your system you have a project setup के पनि हैन go init अनि project को नाम दिदा भइगयो that's all you have to do project setup को लागि अनि अनि त्यसपछि चाहिँ अब यसमा what we can do is I'm sorry, I got distracted by okay so first मा चाहिँ we need to take two command line arguments हैन so let's see अब म यो एकदमै beginner style ले गर्छु हैन oops so that it's very easy for you guys to read right so go command line argument so यसले चाहिँ OS भन्ने प्याकेज युज गर्छ है म त्यो भन्दिरहेको छु हैन but then I'll just show you
कसरी गर्छ ओके सो दिस इज एन इक्जाम्पल है यसले चाहिँ यो इक्जाम्पल हेरौँ अब के गर्ने रहेछ त्यसमा यो एफएमटी त हामीलाई थाहा छ सो एफएमटीले के गर्यो प्रिन्ट लाइन गर्यो होइन सो ओएसले के गरिरहेछ त ओएसमा चाहिँ आर्ग्स भन्ने रहेछ होइन सो लेट्स युज ओएस डट आर्ग्स र ओएस डट आर्ग्स यसले के भनिरहेछ त आर्गुमेन्ट विथ प्रोग्राम र आर्गुमेन्ट विदाउट प्रोग्राम सो कमान्ड लाइन आर्गुमेन्टमा कस्तो हुन्छ भन्दाखेरि होइन इफ आई डु समथिङ लाइक हेलो 12:34 होइन यसमा के हुन्छ भने दिस इज द फर्स्ट आर्गुमेन्ट दिस इज द सेकेन्ड आर्गुमेन्ट एन्ड दिस इज द थर्ड आर्गुमेन्ट है सो यसमा चाहिँ के भन्यो भन्दाखेरि आर्गुमेन्ट्स भनेको चाहिँ विथ प्रोग्राम नेम भनेको चाहिँ कस्तो भन्दा के भयो यसलाई फेरि ओके विथ प्रोग्राम नेम कस्तो भन्दाखेरि दिस इज द प्रोग्राम नेम नि त होइन अनि यसमा चाहिँ 1 बाट स्टार्ट गरेको छ भनेपछि 0 इन्डेक्सवाला नलिकन यो र यो मात्र लियो राइट सो दिस इज आर्गुमेन्ट्स विदाउट प्रोग्राम नेम होइन सो इट्स भेरी सिम्पल खासै केही पनि होइन राइट सो लेट्स स्टार्ट अनि अल्सो वाट यु क्यान डु इज मल्टिपल इम्पोर्ट्स छ भने चाहिँ यसरी गर्दा हुन्छ राइट सो ओएस होइन के भयो यसलाई ओएस ओएस ओके अब चाहिँ आई क्यान से आर्ग्स इक्वल्स ओएस डट आर्ग्स देयर वी गो होइन यसमा चाहिँ यो भनेको के हो त राइट सो वाट इज दिस यो चाहिँ डिस्कस गरौँ है अलिकता सो दिस इज ओके सो देयर आर टु वेज यु क्यान डिफाइन होइन यु क्यान से वार आई अनि दिस इज एन इन्ट होइन यु क्यान से द्याट or you can say this is equal to 12 अनि यसले चाहिँ I'm sorry j is equal to 12 अनि you can say I equals to so यसले चाहिँ के भन्छ भन्दाखेरि okay I is an integer variable भनेर डिफाइन गरिदियो अनि त्यसपछि चाहिँ I को त्यो भ्यालु सेट गर्यो राइट यो दुईवटा स्टेप चाहिँ एकै पटक गर्नु छ भने I हैन अनि colon equal to अनि 2 so this is the same as doing यो दुईवटा लाइन okay I'm not going to go अब एकदमै त्यो पनि के हो बुझाउनमा because that's like एकदमै अब सिम्पल कुराहरु हैन so I'll just do fmt.println args है so this is my code अब हैन I'll just start एउटा यहाँ अनि इशलमा गएर चाहिँ हैन go build hello 1234 अनि यसले चाहिँ मलाई के दियो त it gave me an array of two things number one is program को नाम हैन hello भन्ने मेरो यो प्रोग्राम को नाम भयो त्यसपछि आयो 12 and 34 that's nice so म चाहिँ अब यसमा के गर्न सक्छु भने यो पाइथन स्टाइल सिन्ट्याक्स 1 देखि सो इन्डेक्स 1 देखि बाकी हैन सो यो 0 इन्डेक्स भयो यो चाहिँ मलाई चाहिदैन मलाई 12 र 34 मात्र चाहिन्छ सो 1 देखि यतातिरको सबै दे भन्न खोजे हैन मैले सो I'll just save this I'll build it I'll run it अनि यसले चाहिँ अब मलाई के दियो 12 र 34 दियो now what's interesting is I can give it as many numbers as I want हैन अनि यसले चाहिँ मलाई त्यो सबै नम्बरहरु दिन्छ राइट now that I have a list of things right I can sort of print them so मेरो यो first step is done okay next step is oops next step is convert the strings to integer I know so we are just sort of trying to convert our the you IO I know so let's actually do sorry let's convert these strings to integers okay how do we do that so let's see Golang string to integer okay let's see oh yeah it's a package एउटा हैन strconv भन्ने अनि strconv मा चाहिँ a to I भन्ने आउने रहेछ राइट
अनि what does it return? So let's actually do this. यसमा जाउँ अनि str conv भनौँ हैन अनि अब we are going to actually implement a for loop है यहाँ चाहिँ हैन for what we're going to say is actually let's do this strconv dot a to I हैन अनि we are going to say let's see 1 2 3 हैन अनि we'll say I comma underscore equals to this err अब यसले चाहिँ के गर्छ भने if we will check error हैन if error is not equal to nil then fmt dot println error है os dot exit with code 1 so मैले के गरेँ oops I'm sorry so मैले के गरेँ यहाँ मैले के गरेँ भन्दाखेरि a to I इम्पोर्ट गरेँ हैन अनि if you'll see यहाँ a to I ले चाहिँ integer र error दिन्छ हैन so I am getting I integer अनि error अनि मैले चेक गरेँ error चाहिँ nil छ कि छैन if error is not nil meaning if there is an error हैन म print error भनेर print गरिदिन्छु अनि I'll exit with exit code 1 right अब exit code 1 के हो what is that अब that's also very अब basics को पनि zero basics right so I'm going for go को basics not programming को basics okay so and these are things that you should look up yourself I know so I can't go into detail okay so else जाउँ अब हैन अनि फेरि fmt dot println I okay है त so let's actually do this हैन actually print err err no print गरौँ हैन okay के भयो okay so यो यतिको ठिक छ है let's remove this and actually whatever. Oops अनि fmt dot println args पनि the parsing invalid syntax so यसले चाहिँ मलाई error दियो right I can just do something like this अनि हेलो आइस्ताई फर्स्टमा चाहिँ म के हेलो गर्छु तपाईँको कनेक्सन्स गएको थियो होइन ए मेरो कनेक्सन गएको थियो कहाँसम्म सुन्यो त्यो प्रिन्ट एआरजिएस पछि त्यहाँदेखि नै गएको थियो प्रिन्ट कति एआरजिएस कति भर्खरै बेलासम्म गयो भर्खरै ए भर्खरै हो ए ओके आइम सरी या सो यो प्रिन्ट आर्ग्ससम्म भयो है अब चाहिँ वाट वी आर ट्राइङ टु डु इज यो एररवाला सबै उडाइदिउँ अहिलेको लागि होइन सो दिस इज आवर अहिले प्रोग्राम है यति चाहिँ भयो अब वाट वी वान्ट टु डु इज वी वान्ट टु कन्भर्ट वी वान्ट टु हेभ अ सम है सो सम सुरुमा 0 हुन्छ okay and then we'll iterate I know so for number comma index okay index comma number actually for loop हेरौँ यहाँ म जहिले झुकिन्छु documents tour वालामा जाउँ हैन यसमै हुन्छ के 4 let's see
फोर लुपमा चाहिँ यो होइन, फोर रेन्जवाला फोर लुप खोजिरहेको छु म चाहिँ। सर्च नै गर्छु। ओके, देयर वी गो। यहाँ होइन, for I, v in range POW होइन, when range is size 2 values return, first is index on। यतिको लागि चाहिँ होइन, इन्डेक्स मलाई चाहिँदैन होइन, अनि नम्बर in range arguments होइन, and what I can do is sum plus equal to अब strconv dot a2 I of number, right? Ani, yeah, I'm sorry. Number arg, no? Arg. Ani, I can do number comma error equals to this. Ani, I'll check. If error is not equal to nil, then continue. Else, error, if it's not equal to, I'll do sum plus equal to number, right? Ani, finally, I'll just print the sum. Okay. So, यो पनि डन भयो होइन, एकै पटकमा सबै डन गरेँ मैले। सो व्हाट डिड आई डू, लेट मी एक्सप्लेन है। सो फर्स्टमा मैले के गरेँ भने यो रेन्जमा होइन, सो फर इच, बेसिकली दिस इज लाइक आर्ग्युमेन्ट्सको, फर इच एलिमेन्ट इन द आर्ग्युमेन्ट गिभ मी द इन्डेक्स भनेको त्यसको इन्डेक्स भ्याल्यु। सो 0 मा यो भ्याल्यु छ, 1 मा यो भ्याल्यु छ, 2 मा यो भ्याल्यु छ, त्यसरी। and then convert that argument होइन, अब यो आर्ग्युमेन्ट यहाँ छ नि त होइन, सो कन्भर्ट दिस आर्ग्युमेन्ट इन्टु नम्बर कमा एरर होइन, सो अघि हामीले गरेको जस्तो A2I वाला, राइट? अनि चेक, अब यो एरर चाहिँ निल छ कि छैन। इफ एरर इज निल, इफ एरर इज नट निल, देन डोन्ट डु एनिथिङ, फेरि अर्कोमा जा होइन। तर फेरि इफ यु कुड कन्भर्ट इट इन्टु अ नम्बर, then add that number into sum, right? So that is the logic अहिलेसम्म। अनि फाइनली सबै एड गरिसकेपछि प्रिन्ट द सम है, सो द्याट इज अहिलेसम्मको लजिक। ओके, सो वी बिल्ड इट। अनि हेलो, लेट्स एक्चुअली ट्राई 2 + 2 कति हुन्छ त, 4 आयो होइन। तर वी क्यान एक्चुअली डु अनलिमिटेड नम्बर अफ त्यो के होइन। अनि what about if we have यहाँ चाहिँ यस्तो argument, it won't add this होइन। so let's do जस्तै 2 + 2 4 हुन्छ, प्लस hello add गर्न खोज्यो भने चाहिँ it will ignore this के, अनि it will add 2 + 2 4 है। so that was a very basic hello world program, hello world भन्दा अलि एडभान्स प्रोग्राम होइन। अनि I think this is a really good program in Go because it uses अलिकता the command line arguments, string to integer conversion, for loops, error handling, it takes printing, formatting kuraharu. So I think this covers the ekdamai basics of Go in a very well made like a well made program tha haina, tara in a very concise manner. If you can completely understand this program, then I think you can write code in Go है। र मैले पनि गो गर्न थालेको धेरै भएको छैन। आई थिङ्क इट्स बिन 2 weeks जति, 2 हप्ता पनि होइन, कति 9-10 दिन जति भएको छ, राइट? सो मेरो पनि खास त्यस्तो आई एम नट रियली एडभान्स्ड त्यस्तो एकदम खतरा होइन। तर या इट्स भेरी अलिकता चेन्जेस, अलिकता इस्युहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि, let's say you want to have an array of integers,
So if you want an array of integers, I know, you could do like int x यस्तो खालको C मा, I know this is C को code, तर यसमा चाहिँ you want to say var x, I know, अनि you want integer, मजाले यो बिर्स, okay, you want var x, I know, अनि int को array. So this is the format, okay? And then you can actually say something like 1, 2, 3, 4. I know. Ani expected as. Right. So you can do shit like this. So यति नै हो actually. Go basics मा चाहिँ, I really recommend going through a tour of Go. It's really helpful, intuitive पनि हुन्छ. अनि you have to get used to Go. सुरुमा चाहिँ अलिकता कस्तो कस्तो लाग्छ हैन, तर once you start working with it, you'll start enjoying it, especially if you enjoy एकदम low level programming. So अरु कसैलाई के क्वेशन छ? तपाईले चाहिँ कहाँबाट स्टार्ट गर्नुभयो गोको लागि? मैले त्यही टुर अफ गोबाटै सुरु गरेँ। तर लिसन, अब डोन्ट आस्क, अब ओके, सो मैले के गरेँ भन्दाखेरि, किनकि अब मेरोमा चाहिँ अब आई डोन्ट वान्ट टु ब्र्याग, तर कस्तो भने मैले यो भन्दा पहिला पनि धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू गरेको छु नि त। सो मेरो कहाँबाट स्टार्ट भयो, तिमीहरू पनि त्यहाँबाट स्टार्ट नगर, राइट? आई स्टार्टेड बाई वर्किङ अन दिस एकदमै ठुलो प्रोजेक्ट इन गो, अनि त्यसको लागि चाहिँ मैले सिकेँ होइन, सिधै टाइप गरेर। बट तिमीहरू त्यस्तो गर्दैनौ, राइट? सो वाट यु विल डु इज यु विल गो इन्टु टुर अफ गो, अनि त्यो हेर्छौ, यु विल मेक स्मल सफ्टवेयर लाइक दिस होइन, यस्तो हेलो वर्ल्ड प्रिन्ट गरेर यताउता बेसिक्स स्टार्टिङ गर्ने होइन। त्यसपछि यु क्यान डु फर इक्जाम्पल एन एचटिटिपी सर्भर होइन इन गो, यु क्यान मेबी राइट अ च्याट एप्लिकेसन इन गो, त्यस्तो यस्तो कुराहरू होइन, एन्ड द्याट्स हाउ युल मुभ फरवर्ड। You can maybe write a application that takes 100,000 requests at once. That's really easy to write in Go. So you can do that. 100,000 मान्छेहरूको लागि चाहिँ एकैपल्ट कसरी सर्भ गर्ने त रिक्वेस्टहरू, राइट? सो यु क्यान डु यस्तो यस्तो कुराहरू इन गो, अनि द्याट्स हाउ यु गेट स्टार्टेड होइन। इट्स भेरी वेब टेक्नोलोजी फोकस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज। अहिले चाहिँ मैले अब एकदमै हेलो वर्ल्ड टाइपको बेसिक्स मात्र देखाएँ होइन, तर इट्स भेरी सर्भरको लागि बनेको ल्याङ्ग्वेज। अरू केही क्वेसन छ? कम्पाइलर नभए भने रन नि हुन्छ भनेर लेखेको छ त्यो। ए ओके, सो त्यो यु क्यान राइट त्यो ऱ्यापर होइन, जसले चाहिँ इन्टरनली नै कम्पाइल गरेर रन गरिदिन्छ इन वान स्टेप। यो A2I आर्क्समा नम्बर एरर दुईटा आएको छ नि, यो के अब्जेक्ट लिस्ट डिस्ट्रक्चरिङ जस्तो हो। यो कहाँ चाहिँ त्यो नम एरर दुईटा आएको छ नि एकैचोटि रिटर्न भएर, त्यो डिस्ट्रक्चर गरे जस्तो हो। त्यो नम्बर एरर होइन, डिस्ट्रक्चर गरेको होइन। ओके, सो आई राइट अ फङ्सन है त, अनि ठ्याक्क थाहा हुन्छ। ओके, सो आई राइट अ फङ्सन, अनि फङ्सनको नाम भनौँ एड होइन, अनि एडले चाहिँ के लिन्छ भन्दाखेरि इट टेक्स लेट्स से इट टेक्स num1 which is an integer, अनि num2 which is an integer होइन, अनि it returns a num which is an integer, oops, which is an integer होइन, अनि add adds to numbers है, अनि यसको हेरेर expected I'm sorry, okay, so यसले चाहिँ return integer होइन। okay, अब what I can do is I can say something like return num1 plus num2, तर I can actually check, I can actually अब do this string भनौँ यसलाई, string भनौँ होइन, a2 a1 भनौँ, right? and now अब मलाई दुईवटा स्ट्रिङ पठायो, यसले चाहिँ एड गरेर चाहिँ नम्बर पठाइरहेको छ होइन। सो वाट आई क्यान डु इज आई क्यान से num1 कमा एरर इज इक्वल टु छैन,
कमा त हो नि यार के भन्नुलाई इज इट यस्तो या ओके मैले पनि सिन्ट्याक्स बल्ल बल्ल सिकिरहेको छु कि सो num1 र एरर गरेँ मैले अनि strconf डट a2i a1 गरेँ राइट अनि त्यसै गरी मैले नम्बर 2 ERR को पनि 1 र 2 गरौँ हैन यस्तो गरौँ हैन अब यो मेरो त्यो स्क्रिनको साइज एकदमै ठुलो पारेर चाहिँ एकदम गाह्रो हुने रहेछ कि एनिवे अब यति मैले गरेँ है what I want to do now is I want to check if ERR if ERR1 is not equal to nil or ERR2 is not equal to nil return nil comma ERR1 okay or actually return 0 comma ERR1 है के गर्यो actually if ERR1 not equal to nil return 0 comma ERR1 if ERR2 not equal to nil return 0 comma ERR2 है अब यसले चाहिँ के गरिरहेछ भने इफ यु सी यो फर्मेट यसले चाहिँ के गरिरहेछ भने कुनैमा मेरो इन्टरनल एरर आयो भने मैले चाहिँ एररवाला पास गरिदिन्छु के यो कमा गरेर रिटर्नमा हैन किनकि यसले रिटर्न भ्यालु के डिफाइन गरेछ त इन्टिजर कमा एरर सो इन्टिजर कमा एरर सो यहाँ चाहिँ जे पनि हुन सक्छ हैन इट डजन्ट रियली म्याटर अनि म चाहिँ अब यहाँ चेक गर्छु के तल नभए चाहिँ रिटर्न हैन num1 plus num2 कमा nil हैन सो दिस इज माई कोड है अब यो कोड म कसरी युज गर्छु भन्दा लेट्स से दिस यहाँ चाहिँ म गर्छु हैन एडेड भ्यालु कमा एरर ERR R भनौँ तीनवटा आर है or whatever ERR name ER भनौँ ओके अहिलेको लागि चाहिँ किनकि ERR मैले आइ एम अलरेडी युजिङ इट हियर अनि मलाई यो चेन्ज गर्न मन छैन or actually add error भनौँ हैन this equals to add 23 र 56 हैन अनि now I can do if add ERR not equal to nil then do something हैन किनकि यहाँ nil आउनु पर्यो नि त एक्चुअल भ्यालुको लागि अनि nil छैन एरर 1 आयो or एरर 2 आयो भने चाहिँ अब एरर ह्यान्डल गर नभए चाहिँ हैन एल्स अब आई डोन्ट नो केही गर हैन सक्सेस ह्यान्डलर सो यहाँ चाहिँ एक्सेप्सन ह्यान्डलिङ नै खासै छैन हैन किनकि एकदम लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो नि त सो एक्सेप्सनहरू आउँदैन के यो एरर अब्जेक्ट नै पास गर्दै जाने हैन अनि त्यसरी चाहिँ ह्यान्डल गर्ने हो एकदमै सीमा गरे जस्तो हो के एरर्स डट एच हेर सीमा अनि दिस इज बेसिकली अ बेटर भर्जन अफ द्याट हैन क्लियर भयो यति बुझ्यो सबले मल्टिपल रिटर्न गरिदिन्छ यस मल्टिपल रिटर्न गरिदिन्छ अरूमा त एउटा मात्र रिटर्न गर्थ्यो होइन पाइथनमा पनि त मल्टिपल रिटर्न गर्छ नि त कस्तो त्यो पाइथनमा या ट्राई गर्दा हुन्छ सो आइल सो यु पाइथन गरेँ मैले डेफ हेलो हैन रिटर्न 1,2,3,4 हेलो 1,2,3,4 आयो नि त अनि यो त सेट रिटर्न गरेर यसले टपल सरी टपल यस यसले चाहिँ टपल सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि इट विल एक्चुअली रिटर्न दुईवटा अब्जेक्ट्स नै हैन सो के हुन्छ भन्दा यु क्यान सी अब जस्तै मैले चाहिँ हैन यहाँ हभर गरेँ भने वाट इज एड
adds to numbers हैन अनि यसको चाहिँ फंक्शन डेफिनेसन हेर्यो भने चाहिँ it's a function that takes two strings and returns an integer and an error object हैन so this is how you look at it okay? It returns दुईवटा भ्यालु नै adds to number चाहिँ कताबाट आयो ए मैले यहाँ लेखेको छ नि त डकुमेन्टेसन यही हो डकुमेन्टेसन चाहिँ अब यहाँ राख्न पायो डक स्ट्रिङ जस्तै ए ल होइन यो त जुनसुकै ल्याङ्ग्वेजमा गर्न पाइन्छ नि त पाइथनमा पनि गर्न पाइन्छ जैमा पनि गर्न पाइन्छ कमेन्ट हो बेसिक त्यसरी तर यसले बुझ्छ ए ओके दिस इज अ डक स्ट्रिङ खालको है त अरु के छ कन्कुरेन्सी भन्दै भन्नुहुन्थ्यो नि अघि यस कन्कुरेन्सी गर्न चाहिँ मलाई मन लाग्छ है तर आई थिङ्क यु गाइज सुड डु इट योरसेल्फ कन्कुरेन्सी भनेको चाहिँ के भन्दाखेरि इट्स नट प्यारालेलिजम है कन्कुरेन्सी चाहिँ कन्कुरेन्सी भनेको चाहिँ इट्स बेसिकली डुइङ टु थिङ्स एट द सेम टाइम ओर मल्टिपल थिङ्स एट द सेम टाइम होइन लेट मी गिभ यु एन एक्जाम्पल इट्स काइन्ड अफ लाइक लेट्स से it's like walking and chewing gum at the same time I know or better example तिमी हिँडिरहेछौ अनि you have to tie your laces you stop you tie your laces and you keep walking I know so if you have to tie your laces you don't wait until you have finished your walk and then tie your laces right so you can pause one task do another task and then continue the previous task so that is concurrency I know एकैपटक दुईवटा काम गर्ने sort of right you can see अब यसको कोडहरु हैन it's very simple 11 वटा स्लाइडहरु छ यसको that's not much at all हैन अनि it's really interesting हैन अनि it has some concepts अलिकता binary search tree मा कसरी चाहिँ concurrently search गर्ने हैन अनि there is अब mutex को concept which is अब मलाई त्यो बुझाउन मन छैन तिमीहरुलाई आफै पढ अनि you will design a web crawler which is sort of interesting हैन so I really recommend you going through concurrency wala part afai because it's like research heavy part okay यो चाहिँ आफैले एकदमै पढ्नु पर्छ अब you have to read अलिकता concurrency कै कन्सेप्टहरु before I can introduce you to concurrency अनि that's what I realized अहिले भर्खरै त्यही भएर चाहिँ मैले त्यो नगरेको अरु केही छ टुरमै हाई लेभल कुराहरु छ क्या हो टुरमा हाई लेभल कुराहरु छ because again go चाहिँ कसैको फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हुँदैन दिस इज फर एकदमै अब प्रोग्रामिङ गरिरहेको मान्छेहरुको लागि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो के यो चाहिँ सो they expect you to know what concurrency is they expect you to know अलिकता अब जस्तै विल्सरले भने जस्तो हैन त्यो डिस्ट्रक्चरिङ अफ एन अरे त्यस्तो कुराहरु हैन you have to be able to understand those things you have to be able to understand अब जस्तै एरर ह्यान्डलिङ को यस्तो यो फ्याक्टै समाति हाल्नु पर्छ के आई मिन इफ यु मैले अहिले भने अनुसारमा तिमीले बुझेनौ भने यु वोन्ट अन्डरस्ट्यान्ड इट अब हैन बिकज इट्स एकदम अलिकता एडभान्स्ड एक्सपिरियन्स्ड भनौँ न एडभान्स भने एक्सपिरियन्स भएको मान्छेहरुको लागि मात्र हो कि गो चाहिँ बट इट्स अल्सो really पावरफुल हैन सो दुवैतिर हेर्नु पर्छ अरु केही कुन प्याराडाइम फलो गर्ने ल्याङ्ग्वेज है यो चाहिँ इटरेटिभ नै फलो गर्छ यसले चाहिँ सी नै हो यो बेसिकली सी कै जस्तै हो यस्तो हो के खासमा गो भनेको चाहिँ इट्स अ लो लेभल ल्याङ्ग्वेज राइट लो लेभल ल्याङ्ग्वेज भएकोले गर्दाखेरि यु क्यान फलो वाट एभर प्याराडाइम यु वान्ट टु फलो हैन यु क्यान फलो ओओपी यु क्यान फलो functional programming को कुराहरु you can do iterative you can do whatever you want आफै बनाउनु पर्यो त्यो सबै yes आफ्नो प्रोजेक्ट को आर्किटेक्चर चाहिँ कस्तो हुन्छ भनेर चाहिँ you have to अब जस्तै you can do एकदमै के भन्छ माइक्रो सर्भिसेस बेस्ड also you can do monolithic also जे गर्न मन छ त्यही गर्दा हुन्छ ए तपाईले चाहिँ यो गो चाहिँ सी जस्तै छ भन्नु भएको थियो नि हैन तर कस्तो सी जस्तो हैन जस्तो लाग्यो त मलाई त खै नबुझे जस्तो लाग्यो के यस नबुझे जस्तो किन लाग्यो ओके लुक यहाँ फंक्सन मात्रै छ यहाँ मैले यहाँ कुनै क्लासेसहरु केही पनि छैन यहाँ यु आर युजिङ एकदम
OS levelको कुराहरू हैन, you're accessing bits and bytes and you're doing एकदम kernel level calls and you're doing like syscalls त्यस्तो कुराहरू हैन, you're actually accessing एकदम lower level कुराहरू. Compile भइसकेपछि you're getting एकदम binary executables हैन, you're not getting runtime environment मा dependent कुराहरू है. यो त्यो एउटा बाइनरी मैले कम्पाइल गरेको अहिलेको गो बाइनरी मैले तिमीलाई दिए भने तिम्रो कम्प्युटरमा रन हुन्छ, गो भए पनि नभए पनि, डजन्ट म्याटर, राइट. सो त्यही भएर चाहिँ इट्स भेरी लो लेभल. इट्स सी सिन्ट्याक्स चाहिँ सी जस्तो छैन होइन, तर कन्सेप्टहरू चाहिँ एकदम सी जस्तै हो कि, प्रोग्रामिङ सी जस्तै गर्नुपर्छ. ए मैले चाहिँ सिन्ट्याक्स चाहिँ सी जस्तो भनेर सोचेको. होइन, सिन्ट्याक्स त कहाँ सी जस्तो हो, सिन्ट्याक्सको एकदम युनिक सिन्ट्याक्स छ, राइट. अनि देयर इज अल्सो अब जस्तै डिफरको कमान्डहरू होइन. सो वाट यु क्यान डु इज, फर इक्जाम्पल आई क्यान ह्याभ अब एडवाला फङ्सन छ होइन मेरो. सो ओके, सो यसमै इक्जाम्पल देखाउँछ है त म एउटा. आई टेक दिस फङ्सन, म यो हटाइदिन्छु. अनि आई क्यान डु समथिङ लाइक डिफर fmt.println at the end हैन. अब यसले चाहिँ के गर्छ भन्दा यो कमान्ड चाहिँ फङ्सन सकेपछि रन गर्छ के हैन. सो मैले बिल्ड गरेँ अनि फङ्सन सकेपछि अनि एट दि एन्ड भनेर प्रिन्ट गरिदियो कि यहाँ भए पनि. सो वाट डज दिस डु, यसले गर्दा के हुन्छ भन्दाखेरि यु क्यान ह्याभ अब जस्तै एउटा फाइल खोल्यो अनि फाइल खोलेपछि फाइल क्लोज गर्ने चाहिँ लास्टमा क्लोज गर्दै है भनेर भनिदिनु पर्यो. सो एरर आए पनि जेसुकै भए पनि यसले क्लोज गरिदिन्छ होइन. सो यस्तो यस्तो एकदमै युजफुल सिन्ट्याक्सहरू पनि छ यसमा होइन. सो इट्स रियली पावरफुल के गो चाहिँ. मैले त्यहाँसम्म देखाएकै छैन खासमा, एकदम बेसिक्स मात्रै देखाउने खोजेको, फेरि त्यहाँसम्म देखाउन थाल्यो भने आत्तिन्छ होइन सुरुमै. सो त्यही हो, अरू केही. त्यो कुनै बेला डाइनामिक जस्तो नि लाग्छ, कुनै बेला त्यो स्ट्याटिक जस्तो हुन्छ. स्ट्याटिक नै हो, यसको कुनै रन टाइम इन्भाइरोमेन्ट छैन, इट्स स्ट्याटिक पुरै. त्यो डेटा टाइप थाहा पाउनेवाला चाहिँ डेटा टाइप थाहा पाउने होइन. ओके, सो यस्तो हो क्या, डेटा टाइप यसले स्ट्याटिकली थाहा पाउँछ. सो यसको चाहिँ इफ युल नोटिस यो यसले चाहिँ यसले डिफाइन गरेको छ नि त वार अनि यो, अनि दिस इज अ लिस्ट अफ स्ट्रिङ भनेको छ होइन. स्ट्याटिकली डिफाइन्ड भयो नि त यो त. सो स्ट्याटिकली डिफाइन्ड भएकोले गर्दाखेरि चाहिँ यसले चाहिँ थाहा पायो कि ए यो चाहिँ लिस्ट अफ स्ट्रिङ हो है भनेर होइन. अब सम के हो त, अब 0 राखिरहेको छ, अभियसली इट इज एन इन्टिजर होइन. सो वार सम इन्ट भनेर देखाइदियो कि, बिकज यहाँ 0. अब जस्तै मैले यहाँ यो स्ट्रिङ राखेँ भने चाहिँ इट विल बी लाइक ओके वार सम स्ट्रिङ. यसले बुझ्यो नि त, इट क्यान यति अलिकता डम चाहिँ छैन, तर इट्स स्टिल एकदमै स्ट्याटिकली टाइप के होइन. अनि अब जस्तै मैले यहाँ 0 राखेपछि आई कान्ट डु सम इक्वल्स टु हेलो, गर्नै मिल्दैन होइन. यो आई कान्ट डु दिस होइन. अनटाइप्ड स्ट्रिङ कन्स्टेन्ट एज इन्ट भ्याल्यु इन असाइनमेन्ट, राइट. सो आई कान्ट डु दिस एट अल. सो इट्स स्ट्याटिकली टाइप्ड. हामीले चाहिँ किन स्ट्रिङलाई किन कन्भर्ट गरेरै गर्नु परेको, सिधै इन्टिजरबाट गरे भयो. किनकि स्ट्रिङमा आउँछ नि त भ्याल्यु, इनपुट स्ट्रिङ आइरहेछ नि त. हाम्रो चाहिँ कमान्ड लाइनबाट हामीले त यहाँ जे पनि पठाउन मिल्छ नि त होइन. आई क्यान सेन्ड अ जेसनको अब्जेक्ट होइन. आई क्यान से समथिङ लाइक आई डोन्ट नो हेलो कलन वर्ल्ड सम यस्तो कुरा होइन केही, अनि यसलाई यसरी पठाउन सक्छु होइन. सो आई क्यान डु वाट एभर आई वान्ट यहाँ चाहिँ, तर प्रोग्रामले ह्यान्डल गर्न सक्नु पर्यो. कसरी ह्यान्डल गर्छ त, स्ट्रिङ बनाइदिन्छ सबै कुरालाई अनि भन्छ ल तँलाई जे चाहियो त्यसमा कन्भर्ट गर अनि चला. सो यसलाई मैले इन्टिजरमा अहिले कन्भर्ट गरिरहेको छु होइन. पछि आई क्यान कन्भर्ट इट इन्टु एन अब्जेक्ट, आई क्यान कन्भर्ट इट इन्टु वाट एभर आई वान्ट, राइट. सो त्यो चाहिँ इन्टरफेसेसमा आउँछ कि, मेथड्स एन्ड इन्टरफेसेस. यु क्यान रिड दिस इज अल्सो एन एडभान्स टपिक. सो इन्टरफेसहरू बनाएर अनि त्यसपछि चाहिँ यु क्यान ह्यान्डल अब जेसन कसरी ह्यान्डल गर्ने. इट्स भेरी इजी टु ह्यान्डल जेसन इन गो होइन. सो यु क्यान लुक इन्टु द्याट एज वेल. अरू केही
यसको म्याप भनेपछि के डेटा टाइप हो त्यो कि यस म्याप चाहिँ डेटा पाइथनको डिक्सनरी जस्तै न त्यो फङ्सनल प्रोग्रामिङको होइन होइन त्यो होइन तर त्यो पनि छ है सो यु क्यान जस्ट डु यस्तो प्रोग्रामिङ Golang होइन एन्ड देयर इज एक्चुअली अ ब्लग होइन यु क्यान रिड दिस है अनि फङ्सनल गो भनेर छ एउटा दिस इज अल्सो इन्ट्रेस्टिङ होइन सो गर्न मिल्छ क्या जे पनि गर्न मिल्छ होइन अब आई क्यान डु ओपी object oriented programming in Golang भनेर पनि आउँछ राइट यु क्यान डु इट अल होइन लेट्स डु इटरेटिभ ओ लुपहरू आयो होइन स्टफ लाइक द्याट राइट सो इटरेटिभ प्रोग्रामिङ पनि आयो सो यु क्यान डु वाट एभर यु वान्ट इन गो यस्तो कुनै कन्स्ट्रेन्ट छैन तर इट्स नट प्योरली फङ्सनल इट्स नट प्योरली ओओपी इट्स नट प्योरली इटरेटिभ इट्स अ बेस अनि यु क्यान बिल्ड अन टप अफ द्याट सी जस्तै के इटरेटिभ एन्ड इम्पेरेटिभ इम्पेरेटिभ या इम्पेरेटिभलाई इटरेटिभ पनि भन्छ भनेपछि अब यसलाई गोल्याङलाई मेरो फर्स्ट ल्याङ्ग्वेज तरिकाले लान चाहिँ मिलेन अलिक पछि अरूको बेसहरू भएपछि मात्र गर्ने या आई मिन द्याट्स माई रेकमेन्डेसन तर फर्स्ट ल्याङ्ग्वेज बनाउँदा पनि हुन्छ आई मिन फर्स्ट ल्याङ्ग्वेज बनायो भने चाहिँ यु निड अ लट अफ पेसेन्स तर इट्स वर्थ इट खालको छ क्या बिकज मार्केटमा पनि एकदमै डिमान्ड छ अनि मार्केटको डिमान्ड सँगसँगै इट्स अ भेरी गुड प्रोग्रामिङ ल्याङ्ग्वेज किनकि यसले चाहिँ एकदम बेसिक्सदेखि सबै सिकाइदिन्छ कि राइट सो फर इक्जाम्पल यु डोन्ट ह्याभ म्याप होइन सो यु डोन्ट ह्याभ म्याप फिल्टर इन गोल्याङ गरौँ न होइन सो you can sort of do these things and go is not a so this is a debate and you can obviously implement functional programming stuff तर अब जस्तै map reduce filter यस्तो कुराहरू चाहिँ अब you have to implement it yourself and because it's a very basic low level programming language अब जस्तै C मा map भन्ने function छैन नि त but you can implement map अनि त्यस्तै हो के अरू केही यो एपिआईहरू बनाउन वेबको लागि मात्रै हो राम्रो होइन अभियसली यु क्यान डु वाट एभर यु वान्ट इन दिस होइन अब गोमा चाहिँ मान्छेहरूले के बनाएको छ रस्ट जस्तै हो कि गो चाहिँ त्यो सिस्टमहरूको प्रोग्राम गर्न रस्टै पर्छ होइन रस्टमा गोमा पनि गर्दा हुन्छ त्यो गर्दा हुन्छ र गर्ने नैमा त्यो के खासै मैले पनि सिस्टम्स प्रोग्रामिङ इन गो भनेर चाहिँ हेरेको छैन है तर यसो हेर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ गर्न मिल्छ भनेर त्यो लोड बढी हुने होइन होइन गो इज रियली फास्ट है यो चाहिँ गो इज भेरी फास्ट सी को जस्तै हो गो चाहिँ इट्स अ बाइनरी एक्जिक्युटेबल होइन सीले बनाए जस्तो सो इट्स रियली फास्ट त्यो चाहिँ समस्या आउँदैन डेभलपरले चाहिँ धेरै कुरा ह्यान्डल गर्नुपर्ने होला यस तर एउटा फाइदा चाहिँ के छ गोमा चाहिँ भन्दाखेरि इट्स भेरी स्ट्रङली टाइप्ड अनि इट ह्याज सम रुल्स जो चाहिँ मान्छेहरूलाई खासै मन पर्दैन सो फर इक्जाम्पल लेट मी गिभ यु एन इक्जाम्पल I'll import something यहाँ चाहिँ के इम्पोर्ट गर्ने यहाँ HTTP import whatever होइन I can't import it के होइन अब मेरोमा त त्यो छ नि त सो I'll just turn it off है अनि I'll do HTTP ल के भयो मेरोमा ओके एनिवे बेसिकली मैले भन्न खोजेको चाहिँ होइन यसले चाहिँ अनयुज्ड इम्पोर्टहरू चाहिँ गर्नै दिँदैन के है अनि अनयुज्ड भेरिएबलहरू राख्नै दिँदैन फर इक्जाम्पल इफ आई डिफाइन अ भेरिएबल होइन सम भनौँ न भेरिएबल इक्वल्स टु 12
होइन, यसले एरर नै भन्छ के, वार्निङ दिँदैन, यसले एरर नै भन्छ, इज डिक्लेयर्ड बट नट युज। अनि मैले कम्पाइल गर्न खोजेँ भने यसलाई होइन, यसले एरर नै देखायो कि भेरिएबल डिक्लेयर्ड बट नट युज, कम्पाइल नै भएन, राइट। सो यस्तो यस्तो कुराहरू चाहिँ छ होइन, इट हेल्प्स यु किप यो प्रोग्राम मिनिमल है। सो यस्तो यस्तो कुराहरूले गर्दाखेरि इट फिक्सेस अ लट अफ बग्स इन द कोड। एनिवे अरू केही? तर त्यो कुरा त राम्रै हो नि होइन र? राम्रो हो, तर अब मान्छेहरूलाई मन पर्दैन, मलाई नै मन पर्दैन, मान्छे के भन्नु। किनभने कस्तो केसमा काम लाग्छ र? लाग्दैन, कहीँ काम लाग्दैन, तर मलाई मन पर्दैन। यस्तो त्यो मेमोरी लिइराख्छ होला नि ठुलो प्रोजेक्टमा। या एक्ज्याक्टली। सो त्यस्तो गरिराख्यो भने चाहिँ अब जस्तै फाइल खोल्यो होइन, फाइल क्लोज गरेन भने चाहिँ इट विल सो एन एरर। त्यस्तो कुराहरू छ कि यहाँ स्ट्याटिकली टाइप भएर त्यो फाइदाहरू चाहिँ छ। सीमा चाहिँ यु क्यान ह्याभ अब जस्तै एकदमै मेमोरी लिकहरू यताउता नि त, अनि सी गोमा चाहिँ त्यो मेमोरी लिकहरू यताउता आउँदै आउँदैन कि होइन। अनि अब जस्तै मक गरेर यताउता गरेर त्यो गर्नुपर्छ पाइथन जावामा होइन, मोकिटोहरू युज चाहिँ गोमा त्यो पर्दैन, राइट। सो देयर आर अ लट अफ बेनिफिट्स टु युजिङ गो होइन। तर to have those benefits, you have to constrain yourself to certain limitations. त्यही भएर अब प्रोज एन्ड कन्स दुवै छ। या अरू केही छ? लास्ट वर्ड्स? छैन भने टुङ्ग्याम त। ठिकै छ, हेर्दा त राम्रै छ जस्तो लाग्यो। या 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 विल्सरले चाहिँ यो गर्दा हुन्छ है, विवेकले नसके पनि तिमीले चाहिँ यु क्यान एक्चुली स्टार्ट वर्किङ इन गो होइन, यु क्यान मेक अ फ्यु प्रोजेक्ट्स। अनि हेर कस्तो रमाइलो। मलाई पनि अब आई कम फ्रम अ फङ्सनल प्रोग्रामिङ ब्याकग्राउन्ड, सो त्यसरी हेर्दाखेरि चाहिँ अभियसली अब यो चाहिँ कुनै लिस्ट स्किमहरू जस्तो केही पनि छैन होइन, बट इट्स नाइस। लो लेभल प्रोग्रामिङ गर्न चाहिँ रमाइलो हुन्छ यसमा। विवेक छैन अब क्वेसन्स त। ओके यस हेलो विवेक हुन्छ दाइ, अब आधालाई भनेपछि यति नै गरौँ। हुन्छ, ओके पर्फेक्ट। तपाईँलाई थ्याङ्क यू। अब चाहिँ सकम है त। थ्याङ्क यू भेरी मच है त दाइ। जस्ट भनिहाल्नु आज दिवस कन्टिन्युटी नै भइरहेको छ होइन। ठिक छ अब। ओके ओके ल, थ्याङ्क यू एभ्री वान। अब को कोले स्ट्रिममा हेर्नु भयो होइन। ल थ्याङ्क यू है त। ल अब स्ट्रिम इन्डै गर्ने त होला नि, के हो? गरिसकेँ।